लात पनि मिठो आमाको, बात पनि मिठो आमाको, भात पनि मिठो आमाको। अरूले चाटेको र आफ्नो आमाले कुटेकोमा आमा नै बेस लाग्छ। कुटोस् कराओस् आफ्नो छोराछोरी कराइहाल्छ नि। बिग्रिरहेछ भने कराउँछ। आफ्नो छोराछोरी को मान्छेले चाहिँ बिग्रेको हेर्न सक्छ भन्नुहोस् त। सबैलाई आफ्नो छोराछोरी चाहिँ राम्रो बाटोमा हिँडोस्, राम्रो गरोस्, प्रगति गरोस् भन्ने चाहन्छ क्या। कसैले पनि बिग्रोस् भन्ने चाहन्न क्या। बाउ आमाले कराउला, गाली गर्ला, पिट्ला, बिग्रिरहेको बच्चालाई कसरी सम्हाल, कसरी ल्याउने हो ठाउँमा भन्ने कुरा सोच्न पाउनु पर्दैन त। पिटेर हुन्छ कि कराएर हुन्छ कि सम्झाएर हुन्छ कि के गरी हुन्छ। बाउ आमाले करायो भनेर चाहिँ कहिले पनि मन नदुखाउनु होला। तपाईँहरू एकदमै लक्की हो। किन भन्दाखेरि चाहिँ तपाईँसँग आमा हुनुहुन्छ। तपाईँसँग संसारको सबैभन्दा अमूल्य कुरा छ होला। तपाईँले अरू कुरा पाउनु भएन होला, तपाईँले सक्सेस पाउनु भएन होला, त्यो कुरा छोडिदिउँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँसँगै छ क्या। तपाईँसँग तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ क्या। त्यो नै हो सबैभन्दा ठुलो कुरा यो संसारको। त्योभन्दा ठुलो कुराहरू केही छैन जस्तो लाग्छ। र तपाईँहरू एकदमै लक्की हो क्या। किनकि तपाईँलाई आमाले कराउने मान्छे त छ, एटलिस्ट तपाईँको दुःखमा साथ दिने मान्छे त छ। सोच्नु न त्यहाँ कति मान्छेहरूको त आमा पनि छैन क्या। त्यो मान्छेहरूलाई कस्तो भइरह होला जिन्दगी, उनीहरूको जिन्दगी कस्तो अँध्यारो फिल भइरह होला। आमा बिनाको संसार चाहिँ एकदमै गाह्रो हुन्छ है। आमाबाट अलिकति टाढा बसेर हेर्नु त त्यति बेलै फिल हुन्छ। त्यो नहुने मान्छेहरूलाई त जिन्दगी पनि विरक्त लाग्दो हो क्या। माया नै खुसी हो क्या उनीहरूको, सबै कुरा खुसी हो। त्यो त भगवान्ले नै अन्याय नै गरे जस्तो लाग्छ मलाई चाहिँ। कसैलाई पैसाको दुःख छ, कसैलाई आमा नभएर टेन्सन छ, कसैलाई के को पीडा, कसैलाई गर्लफ्रेन्डको पीडा, कसैलाई ब्रेकअपको पीडा भयो। सबैसँग थरी थरीको पीडा छ। पीडा नभएको मान्छे कोही छैन। रियल पेन चाहिँ आमा नहुनुको जस्तो लाग्छ मलाई चाहिँ। त्यो पेनले चाहिँ जिन्दगीभर नै सताउँछ है। किनकि एक्लोपन फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जो माया गर्ने मान्छे नै आफ्नो साथमा छैन भने त एक्लोपन भइहाल्छ नि। जोसँग बाबा आमा छ उनीहरूलाई कदरै छैन क्या। फेरि आमाको मायाको भ्यालु नै छैन क्या। जोसँग छैन फेरि उसलाई आमाको मायाको इम्पोर्टेन्ट कति लागिरहेछ क्या। जिन्दगीमा हरेस जसले पनि खान्छ एक दिन न एक दिन। त्यो हरेस खाँदाखेरि बिसाउने भारी चाहिँ कहाँ, कसलाई बिसाउने क्या। जब कि आमै छैन भने कसलाई सुनाउने क्या कथा। आमा भनेको आमै हो है। कसले जेसुकै भनोस्, म भगवान् सगवान मान्दिनँ क्या। मलाई मेरो गाह्रो परेको बेलामा, मलाई दुःख परेको बेलामा भगवान्ले आएर बचाउँछ त? बचाउँदैन नि त। मलाई त मेरो आमाले आएर बचाउँछ नि। अनि भगवान् को रहेछ त? आमै होइन रहेछ त, बाउ नै होइन रहेछ त। हामी ढुङ्गामा भगवान् खोजेर हिँड्छौँ यार। आफ्नो साइडमा आफूलाई साथ दिइरहेको भगवान्लाई चाहिँ चिन्नै सक्दैनौँ क्या। त्यो हो भगवान् भनेको। आमा नहुने मान्छेहरूलाई चित्त नदुखाउनु होला। आमाको माया त जसलाई पनि चाहिएको छ नि होइन। तर के गर्नु, तपाईँको खुसी नै खोसिएपछि है आफूले आफूलाई कन्ट्रोल गर्नु होला। अब बाबा मम्मीको माया पाउन नसके पनि भोलि तपाईँले आफै बाबा मम्मी भएर आफ्नो छोराछोरीलाई राम्रोसँगले केयर गर्नु होला। मन दुखाएर नबस्दिनु होला। टेक केयर भन्न चाहन्छु म तपाईँहरूलाई। त्यही हो यार।